श्रीराधे जय राधे। यो समय भने चाहिँ म गुप्तेश्वर कोकाले भन्नु त गुप्तेश्वर धाम रालिङ कोकाले भन्ने जग्गाको यहाँ गुप्तेश्वर धाम मन्दिरमा आइपुगिसकेको छ। यहाँनिर हाम्रो कार्यक्रम हुने जग्गा यहाँ नजिकमा यहाँ सुन्दर पोखरी पनि यहाँनिर मन्दिरको यहाँ प्राङ्गणमा सुन्दर सुन्दर हेर्नुहोस् है त म हजुरहरूलाई मन्दिरभित्र लिएर जाँदैछु गुप्तेश्वर भगवान्को दर्शन गराउनका निमित्त। यहाँ पहिले नन्दीजी महाराजको दर्शन गराए श्री राधे ओम नमः शिवाय भोलि नन्दीश्वर भगवान कि जय हो। फेरि मैले भित्र लिएर जाँदैछु यहाँ गुफाई गुफा हालु कति सुन्दर जग्गा यहाँ गुफा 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 यहाँबाट यसरी यहाँनिर यो दुइटा ठुलो ठुलो शिलाको बिचमा आएर भगवान् म देखाउँदैछु यहाँ श्रद्धेय गुरुजी हुनुहुन्छ। यहाँ गुरुजीले दुई शब्द बताइदिँदै हुनुहुन्छ मन्दिरको विषयमा र म यहाँ अन्य अरू फोटोहरू यहाँ म भिडियो देखाउनेछु। गुरुजी केही भनिदिनुहुन्छ कि हाम्रो यो गुप्तेश्वर धाम हजुर स्वयं प्राकट्य स्थान हजुर स्वयम्भू स्वयम्भू हुनुहुन्छ कसैले बनाएको या कुनै विषय होइन। हजुरहरू देख्न सक्नुहुन्छ भगवान् नन्दीश्वर नन्दीश्वर महाराज जय दिव्य प्राकट्य भगवान् शिवको स्थान भगवान् शिव स्वयं प्राकट्य हुनुहुन्छ। यहाँको धेरै ठुलो महत्त्व छ आउने समयमा हजुर हामी त्यो महत्त्वको बारेमा चर्चा गर्नेछौँ हो कि। यहाँको दर्शन जसले पनि आएर गर्यो उसका विविध मनोकामनाहरू पूर्ण भएको उद्देश्य हामीले गरिरहेका छौँ। जय हो गुप्तेश्वर भगवान् ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। गुरुजीबाट हामीले दुई चार शब्द यहाँको विषयमा हामीले जानकारी लियौँ। यहाँनिर पनि भगवान् नन्दीको स्थान हेर्नुहोस् है यस्तै ठुलो भित्र पर्खालभित्रै यहीँबाट आउँदै रहेछ पानी र यो यही पानी यहाँ चुहेर यहाँनिर बर्तनमा राखेर यो पानीलाई यहाँ प्रयोगमा ल्याइएको छ। ओम नमः शिवाय ओम नमः शिवाय। साँच्चै राम्रो भयो भगवान्को स्थान यहाँ थोरै अलि हालै आएर हुन्छ जानु जानु। यहाँ अपार भिडको साथमा भक्तहरू आउनुहुन्छ भर टाढादेखि भक्तहरू आएर भगवान्को आशीर्वाद लिने गर्नुहुन्छ। यहाँबाट बाहिर जाने स्थान रहेछ यहाँ पनि हेर्दैछु म के रहेछ भनेर नि म लिएर जाँदैछु हजुरहरूलाई। यहाँदेखि यहाँ माथि मन्दिरको यस्तो बनाइएको रहेछ जय हो ओम नमः शिवाय ओम नमः शिवाय। यहाँ नन्दीश्वर भगवान्लाई विराजमान यहाँनिर पनि यस्तो रहेछ जय हो। यहाँ शिलै शिला भएको स्थान यो मन्दिर यहाँ बनिँदैछ हजुरहरू पनि यहाँ मन्दिरलाई मन्दिरमा पनि गुप्तेश्वर भगवान्को निमित्त केही सेवा गर्छु भगवान्लाई केही अर्पण गर्छु भन्न इच्छुक कोही भक्त हुनुहुन्छ भने यहाँ पूजा आयोजक समितिसँग सम्पर्क गरेर हजुरहरूले पनि केही सेवा पुर्याउन सक्नुहुन्छ। यो माथिबाट देखिने सुन्दर दृश्य हजुरहरू पनि आएर यहाँको दर्शन गर्नुहोस् है दर्शनमा यहाँ लक्ष्मीनारायणको स्वरूप बनाउने ए ढुङ्गामा यहाँनिर म जुम गरेर देखाउँदैछु हजुरहरूलाई। यहाँ लक्ष्मीनारायण स्वयं यहाँनिर बनिँदै गरेको मैले हजुरहरूलाई देखाएँ पनि सबै बनिएपछि त झन् आहा कति आनन्दको जग्गा हुने रहेछ यहाँनिर। यहाँबाट अझै मनोरम दृश्य यो पारी भाले ढुङ्गाएपछि हिउँ परेको समयमा सबै हिउँ हिउँ भरेको देखिन सकिन्छ यहाँनिर। अहिले भने यहाँ मन्दिर निर्माण हुँदै गरेको स्थान मैले हजुरहरूलाई दर्शन गराएँ। भक्त छन् यहाँनिर लक्ष्मी नारायणको यहाँ स्थापना हुनेछ तत्पश्चात यहाँनिर अनि यो पोखरीमा चाहिँ गजेन्द्र मन्दिर दर्शन विग्रह पनि राखिने यहाँको कार्यक्रम प्रत्यक्ष प्रसारणमा पनि लिएर आउनेछु हजुरहरू। आजदेखि कार्यक्रम हेर्न नछुटाउनु होला भन्दै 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 अहिले राधे राधे जय श्री राधे ओम नमः शिवाय जय गुप्तेश्वर धाम।